Doğru tabii tokela. Hey, blast tokela. Babal. Ne yapıyor dedi dayı? Ne yapıyor dedi dayı? नमस्ते जजलपा सबै जनालाई दिस इज जी कुमार है तीनटा बाइकमा पाँच जना छौ त्यो चाहिँ हामीले तेल हाल्न जानु पर्यो होइन अब त्यो तेल सेल हालौँ अनि त्यो अरू कुरो बाटोमा जाने गर्दा गरिन्छ पहिला सुरु तेल हाल्न जानु पर्यो तेल हाल्न पाएको छैन भोक लागिसक्यो खालि हुँदैछ काम चाहिँ गर्छ टोलीहरू त आउनेछ स्लोली गइरहेको भर्खर तेल हाल्छ होइन अहिले चाहिँ हामी भक्तपुरको बाटो दौडिँदैछौँ कि अनि हामी यहाँ टोली दुईजना छ है कालो टोली कहाँ गयो थाहै छैन कहाँ गयो त पत्तो भयो होइन यो चाहिँ एउटा उनीहरू भक्तपुर आउँदाखेरिको बाटोमा होइन यो एउटा भाग चाहिँ खिच्नै पर्ने जस्तो छ क्या डोली टाइपको कि अब त्यो एउटा बिल्डिङ देख्छ त प्रायःले चिनिन्छ क्या होइन साढे टोली त अगाडि छ त्यो भन्दा गइरहेको छ टोली पछाडि चाहिँ उता गर्दैछन् होइन अनि त्यहाँ साँगाको अहिलेको यो फाँटले चाहिँ पुरै उयो गरेर केही न केही चाहिँ बनाउनु भएको छ है ठ्याक्क अब चाहिँ ट्याक्क तिनवटा टोली टक्कसँग घुमेँ साइडको बाटो पनि डेन्जर जाम रहेछ उता त अब यता जाम छैन होला भन्ने थालेको होइन अति नै जाम रहेछ क्या यो अब यो पनौतीसम्मै जाम चाहिँ के छ त्यो चाहिँ थाहा भएन माग्दैन होइन म त यता बर्खान जामतिर हो हजुर यो भएको फेरि ठप्पै लास ठुलो एक्सन कुरो गऱ्यो नि अब चाहिँ फेरि एक्सन बाइक एक्सचेन्ज गऱ्यो होइन अब एमटी फोर राइड हान्नु पऱ्यो एक लट हजुर हामी यहाँ टोली ट्याक्कै एक्सचेन्ज गरिसक्यो होइन फेरि उताको टिकट पछाडि अब 220 राइडर मेरो पछाडि बसिरहेको छ अनि मेरो बाइक अर्को दिपेश राइडर चाहिँ चलाइरहेको छ होइन सट्ट अनि म चाहिँ फेरि एमटी चलाइरहेको छु एमटी पनि यसमा आफ्नो नाम चाहिँ दुखाउँदो रहेछ उहाँको सस्पेन्सन साह्रो रहेछ यसको पनि सस्पेन्सन अति साह्रो अर्थात् खत्तम हुँदो रहेछ यस्तो साह्रो भयो यस्तो अनि सिट पनि एकदम साह्रो नै रह्यो सिटमा बस्ने बित्तिकै ट्याक्क जाने क्या साह्रो भनेर ए ल धन्यवाद ल ढुकढुक ढुकढुक यो बाटो यो सानो बाटो रहेछ होइन छोटोसँगले आउनु पऱ्यो बिस्तारै यता छुन्न सक्छ होइन यस्तो हामी त अरे कहाँ भयो टोली आउँदैछ त्यो स्कुटरहरू पनि हामीसँग आउँदो रहेछ हामी सरासर गइदिने नि त फेरि यस्तो यहाँबाट चाहिँ होला यहाँबाट चाहिँ होला ल ओर्लिन हेरौँ न ओर्लिनु पर्छ पर्दैन ब्याक गर्नै पर्छ ओर्ली ओर्ली यो बाटो खत्तम बाटो यो ओर्नु पनि अति आउनु हो नयाँ सल बाइक खोइ तन कसैले ओ चिप्लियो नयाँ सल ओइ गर्नै पऱ्यो यहाँ पनि ठाउँ नमिलेर ए त छुन्छ बिस्तारै त्यो छुन्छ ए बिस्तारै हो खतरा छुन्छ क्या ऊ त्यो बाइकमा हेर्दैन अब पुरा सजिलो आइदियो नि बाइकमा कसै एकछिनै चिप्लिन सक्छ म है बस बस बसिस् ल ल यही चिप्लिस है त्यो कुरो छोड्दैन चिप्लिस यही सुन्नु देखिस देखिस् ल ल
यस्तो चिप्लो छ यार, लास्ट चिप्लिङ खालको बाटो रहेछ होइन, अलिकति कठिनै परे है बाटो, अझ अग्लो पनि भयो क्या, अग्लोमा अलिक गाह्रो भएको मलाई, उकालो पनि रहेछ होइन चटो, ए चिप्लेको हेर त आम्मा चिप्लो चिप्लो हेर न चिप्लो चिप्लो बसको दल भएसरी क्या आम्मा क्या चिप्लो होइन पुरो पनि घुम्छ त टायर त चिप्लो त्यो चिप्लो चिप्लो माथिको चिप्लो एक मासले हिँड्नु पर्ने बेला यस्तो चिप्लिदिएर हुन्छ भने यस्तो चिप्लो बाटो मासको ओ ओ हो हो आमामा रात माटो रहेछ, ओ चिप्लेको आमामा नाचेको हेर्नु न नाच्नु न त्यो नाच्दियो ल उता हेरौँ पछाडि हेर एकछिन त्यो चिप्लिन्छ है हाम्रो त फिलिलि घुम्छ नि त फेरि उ कस्तो नाचेको थियो बेथानचोक जाने बेथानचोक यता कहाँ जान्छ रे कहाँ जान्छ रे यता ए तपाईँले भन्न त भन्नु मैले केही सुनिनँ हजुर हस् दाजु धन्यवाद भन्न त भन्नु मैले केही सुनिनँ है दाजु मैले सुन्न चाहिँ सुनिस् होइन मैले केही नसुने भने के बोल्यो बोल्यो क्या सुन्दै सुनेन पछाडिसँग कुराएर कुसँग कुराएर ऊ त उयो बाटो आयो भने अब बाटो जहाँ छिर्छ छिर्दिने हो क्या होइन आइपुग्नु त आइपुगिहाल्छ नि जसरी पनि अलिक पछाडि त न ठोके ला जस्तो भयो त्यो युनिकर्नको ट्रेनिङ बबल है सालो युनिकर्नको ट्रेनिङ दामी के फुट्टै घुम्दियो अरे युनिकर्न त्यो युनिकर्नले अघि फनक्कै घुम्दियो के ठाउँ रहे सालो के ठाउँ हो ठ्याक्कै यो बाटो चाहिँ थाहा छैन अब हिँडिँदै रहेछ होइन जस यो बाटोमा गाडी धेरै नकुडेको कारणले गर्दाखेरि पनि अहिलेसम्म बाटो यतिको रहिरहेको है यति गएर नि कुद्न सजिलो भएर पिच हो पहिला त यहाँबाट पिच थियो जस्तो लाग्थ्यो त ठिकै छ होइन जस ए एमपीमा नि यो चाहिँ मजा भइरहेको छ क्या कोडा के भन्नु होला माउली माउली खलकबाट आएको तर एमपीमा नि खासै उब्रिन्छ सस्पेन्सन लास्टै साह्रो रहेछ होइन सिट पनि अलिकति कडा रहेछ क्या सस्पेन्सन पनि साह्रो होइन सिट पनि साह्रो क्या यसको त डिट्टै साह्रो अगाडि नै क्या फेरि पछाडि पनि होइन क्या अगाडि पनि त्यस्तै साह्रो छ क्या एनकेमा त कमसेकम नरम छ नि त एनकेमा त कमसेकम नरम छ नि त त्यो सिट त यसमा त त्यो पनि साह्रो रहेछ क्या यसमा मेन राम्रो भनेको त्यही उयो हो क्या माइलेज राम्रो छ अनि अर्को 150 cc पनि भयो नि त माइलेज त त्यतिकै दिनै परिहाल्यो होइन के चलाल गणेश चलाल गणेश के थाहा न चलाल गणेश थाना आइपुगेछ है हामी चाहिँ अहिले अब यहाँ चाहिँ पिच सुरु भयो बल्ल बल्ल पिच सुरु भयो यार अब यहाँबाट चाहिँ लेफ्ट लाग्नु भएको होला होइन हामी होइन त भाइ टावर देखाएको छु त्यो डाँडा राख्नु पऱ्यो नि यहीँ हो कि अब यहीँबाट जानेको क्या हामी अब यहाँ ट्रेनिङै एउटा छ हामी ट्रेनिङै एउटा छ हामी
कोला ना हैन कहाँ बडा रे यसो फेर आउन ल अनि के ट्रेन रुज टायर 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 पाथरी टिके हुन्छ नि हैन ल ल जाउ जाउ यहाँबाट टावर जाँदैछ त माथि टावर रहेछ टावर भने त्यही त होला नि अब होइन त्यही त अब यहाँदेखि टावरै जाँदैछ अब टावर भने चाहिँ अग्लै हुनु पर्यो होइन अब त्यही हो एउटा खाल्टा खुल्टुङ उहाँ त बचाइहाल्नु भयो नि त धेरै खाल्टा खुल्नु हुँदैछ भाइ कसैमा लास्टै चार दुँदो रहेछ यार यसमा नि कस्तो साह्रो कि सिर त अहिले चाहिँ हामी एनकेबाट चाहिँ मान्छे चेन्ज गऱ्यो अति नै ड्याग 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 छुन्नु भयो भएर चाहिँ अनि फेरि 220 मान्छे राखेर अहिले फेरि यो माथि टावर जाँदैछौँ कि यहाँ अति नै बवाल देख्दो रहेछ कि ठाउँ चाहिँ अति नै दामी लाग्यो ठाउँ त यो यहाँबाट त हो सुनिलो है कहाँ दामी देखा अरे यहाँ त होइन खै हिउँ देखिसके मैले देखाउँदै थिएँ नि त्यो भाइले फर्स्ट टाइम देखाएर चाहिँ खुसीले गद गद भएर भाइ त तिरेका होइन ए यहाँ पो आइपुग्दो रहेछ हेप बेकार भर्खर भरेको छ अरे ए होला टावरी हेर्नु अन्त चिहानु है माथि बसेर अन्त यस्तो भित्रभित्र यस्तो घुमाइदिने हो है यस्तो घुमाउन थाल्यो त ल भयो फेरि बस्यो ढुङ्गामा ओइल किराएको नयाँ जस्तो ढुङ्गा अड्केर नि जुरुक बिहान जग्गा त बगाले हुन्छ नि अस्ति त्यो एकजनाले गएर रहेछ नि त्यस्तो ठाउँमा पनि कस्तो हिँड्न सक्यो होला काँडा जुत्तामा काँडा पल बनाएर जाने हो क्या ए हेर न नि चौरा ए हामी चाहिँ एकछिन हल्लो इन्जोयमेन्ट गऱ्यौँ न फेरि नाचतिर हाल्दैन टक्क सँगले होइन एक दुई राउन्ड हान्यो होइन अनि टक्क फेरि माथि जाँदैछौँ हामीले त माथि लिएर आइदियो टावर टावर भनेर त्यही जस्तो लगाएर चाहिँ हान्डामा हो हेरि त्यही चाहिँ बस्दिने एकछिन ए दुईले तान्यो न उसले त एकमै हान्नु पऱ्यो नि ए दिस इज फकिङ टावर आइपुग्यो है त हामी ल हामी त बाइकै लिएर माथि आयो माथि चढेर अहिले मेरो साथ ठोक्यो ठोक्यो र ठोक्यो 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 दामी ठोक्यो टावर आइपुग्यो त केटा केटा टावर आइपुग्यो टावर यहाँबाट अब हामी माथि बेथा चौकतिर हेर्दै चट्ट हामीले दृश्यको मजा लिन्छौँ एकछिन बसेर त्यो डाँडा डाँडामा पुरै हिउँ हुन्छ अझै पनि होइन चट्टसँग भन्नुपर्दाखेरि टावर पनि आइपुग्यो होइन चट्टसँगले अब यता माथि चाहिँ के हो थाहा भएन होइन भरिङ सरङ राखेर चाहिँ त्यो डाँडा भरिङ बनाएर यता ओलिन बनाइदियो भने त मजा भएन नि त हैट हेलो दिस इज फकिङ टावर है बन्द छ है क्या हेर तपाईँहरू खोलेछ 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 हामी आउँदा बन्द भयो भने त मजा होइन नि हेर घुमाइदिउँ भने भाइ भएन चाटो लगायो केटा आइदियो यता र आउनु बाटो रहेछ त नि हेट आइदियो आइदियो खसे हिलो आइदियो ल मजा आउँछ ल माथि गयो नि त ल खोइ यहाँ यहाँ के हेर्नु भाइ आज माथि गएर हेर्नु माथि गएर हेर्नु नि हेरे चाहिँ के तर हेर्नु त हो दामी भरेको रहेछ यार यो त दामी अनि सुविधा सम्पन्न स्वरूप तरिकाले बनाएर रहेछ झन्डै लडेको हो यता यसो घुम्ने सुम्ने है बनाइदिएको रहेछ हामी तर यस्तो तल्केर बस्ने चलन छैन नि माथि गइदिने हो क्या टक्क तिन तल्ला होइन अझ छ ए अझ माथि रहेछ यार माथिसम्म रहेछ यार यो त
खतरो बनाउँछ यार आ आ आइ डरै थाहा थकेला है ब्लास्ट थकेला बवाल चराइतिर देख्दो रहेछ भाइ एउटा यो चाहिँ हाम्रो यो नारायण थानियो डाँडा पुरै होइन यहाँ सेतो सेतो भएको चाहिँ पुरै हिउँ हो है यता यो टावरबाट चाहिँ चट्ट देखिने भनेको चाहिँ हाम्रो होइन एक राउन्ड है यति सट्टसँगले होइन ल यस्तो दामी छ कि हाँडा देख्नु भएको अरे यो कुन साइड हो यो चाहिँ यो कुन साइड हो यो थाहा छ पनौती साइडतिर नि यो पनौती साइड हो यो चाहिँ यो चाहिँ हाम्रो नारायण थानी यतापट्टि भयो नि त यो ए फुलचौकी चाहिने यो बाटो यो भयो यहाँबाट जान नि मिल्छ नि यो डाँडा पछाडि त काठमाडौँ भयो नि त्यसो भए त नि भनेपछि त्यो भएपछि ए यो डाँडा पछाडि चाहिँ काठमाडौँ पर्थ्यो भयो फुलचौकी जाँदाखेरि यो डाँडाबाट पनि जानु मिल्दो रहेछ होइन अनि अस्ति नै त्यही फुलचौकी हिउँ पर्दा नि त्यतामा चाहिँ धेरै नै हुने है अनि त्यसपछि यो चाहिँ कुन साइड हो ए भकुन्डे बेसीतिरको यो के अरे ए तेमाल साइड होइन यो चाहिँ के हो यहाँ जुम गरेर हेर्नु थियो यो सेतो भाग्यो यो सेतो भाग के हो खै फेरि यो चाहिँ तिन धारी यता पर्ने ए तिन धारी साइड चाहिँ यतापट्टि पर्छ अरे अनि फेरि हाम्रो यता आएर बेथानचोकको डाँडा यही हो यो जुम गरेर त्यहाँ आगो सागो बालिरहेको छु हिउँसिउँ अलिअलि देखिरहेको छ नि त्यता सट्टसँग